नमस्ते दर्शकवृन्द, एसकेएन लाइभ समाचारमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म दिपना गुरुङ। तपाईँको समय, तपाईँको समाचार प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिलगढीमा दशहरा पर्व हर्षोल्लासको साथमा पालन। कालिम्पोङमा जैविक खेतीमाथि 8 दिवसीय प्रशिक्षण शिविर आरम्भ। अलिपुरद्वारको बन्द मधु चिया बगानमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न। अब समाचार विस्तारमा। सिलगढी संलग्न उत्तरायण दुर्गा पूजा कमिटीको तर्फबाट दशहरा पर्व आइतबार राति खुबै हर्षोल्लासको साथमा पालन गरियो। यस अवसरमा पटेका पड्काएर रावणको पुतला दहन गरियो। আসলে আমাদের এই দুর্গাপুজো দুর্গোৎসবের পরে হল নর্থ বেঙ্গলে দশেরা বা রাবণ দহন, যেটা মানে অশুভ শক্তিকে বিনাশ করার যেটা প্রচলন, সেটা আমাদের এইদিকে বিশেষ নেই। তা 8 বছর আগের থেকে আমরা এটা শুরু করেছি, আমরা প্রতি বছর করি এবং সবাইকে আমরা ইনভাইট করি। ইন জেনারেল সবাইকে আসুক, জয়েন করুক, আনন্দ করুক, এই আমাদের উদ্দেশ্য এবং অশুভ শক্তির বিনাশ হোক। এটা অ্যাকচুয়ালি টোটাল যে অমিত স্যার যে ঘটনাটা, আমার ধারণা ম্যানেজমেন্টের অনেক ত্রুটি আছে, অ্যাডমিনিস্ট্রেশনের অনেক ত্রুটি আছে, রেলওয়েজের অনেক ত্রুটি আছে। সেই জায়গাটা কভার করে আমরা এই প্রোগ্রামটা করব, যাতে সেরকম কোনো দুর্ঘটনা এখানে কোনোভাবে না ঘটতে পারে। এবং আমরা খুবই দুঃখিত যে দুর্ঘটনার জন্য ভারতবর্ষে এতগুলো প্রাণ গেল। এবং আমি মনে করি আমরা এখানে আমাদের প্রোগ্রাম শুরুর আগে তাদের আত্মার শান্তি কামনা আমরা নিশ্চয়ই করব। ভারতীয় কৃষি অনুসন্ধান সংস্থান কালিম্পোং ক্ষেত্রীয় কেন্দ্রকো আয়োজনামা সোমবারদেখি জৈবিক খেতীমাথি 8 দিবসীয় প্রশিক্ষণ শিবির আরম্ভ ভয়। देशभरिका 7 राज्यहरूबाट 28 परीक्षार्थीहरूले भाग लिएको यस प्रशिक्षण शिविरको उद्घाटन सोमबार कालिम्पोङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक अब्दुल रकिबले गरे। यस शिविरमा युबीकेबी कालिम्पोङका प्रभारी डाक्टर शरद गुरुङ अनि आइएआरआईका प्रभारी डाक्टर बर्मनको विशेष उपस्थिति रहेको थियो। भारत सरकारको कृषि मन्त्रालय अन्तर्गत एक्टेक्सन डाइरेक्टरको वित्तीय सहायतामा आयोजित यस 8 दिवसीय तालिम शिविरमा पश्चिम बङ्गाल लगायत तमिलनाडू, केरला, गुजरात, हिमाचल प्रदेश, दिल्ली, सिक्किम इत्यादि राज्यका 28 जैविक खेतीका प्रशिक्षणार्थीहरूले भाग लिएका छन्। यस शिविरमा प्रशिक्षणार्थीहरूलाई एडभान्स जैविक खेती प्रशिक्षण अन्तर्गत अर्ग्यानिक फार्मिङ, सोयल म्यानेजमेन्ट, अर्ग्यानिक पोस्ट एन्ड डिजिज लगायत जैविक खेती सम्बन्धी सम्पूर्ण तालिमहरू प्रदान गरिनेछ भने शिविरको अन्त्यमा तिनीहरूलाई प्रमाण पत्र पनि वितरण गरिनेछ। आज बहुत मुझे खुशी हो रहा है ये शेयर करने में कि आज जो है हमारा यह एक ट्रेनिंग प्रोग्राम हो रहा है ऑर्गेनिक फार्मिंग, जिसमें ऑल ओवर इंडिया से 7 राज्यों से 30 पार्टिसिपेंट्स इस ट्रेनिंग में आए हैं। तो ये जो ऑर्गेनिक ट्रेनिंग है, इसमें हम लोग पूरा 8 दिन में साइंटिफिक ऑर्गेनिक खेती कल्टीवेशन कैसे करते हैं, सॉइल मैनेजमेंट कैसे करते हैं, फार्मिंग कंपोस्ट कैसे साइंटिफिकली करना चाहिए, पेस्ट एंड डिजीज मैनेजमेंट जो कीड़ा बीमारी होता है उसको ऑर्गेनिक खेती में हम कैसे कंट्रोल करें साइंटिफिकली, फिर पानी का मैनेजमेंट कैसे करें, पोस्ट हार्वेस्ट मैनेजमेंट प्रोसेसिंग वो कैसे करें, क्या स्टेप्स है, वो हम डिटेल्स में हमारा जो रिसोर्स पर्सन एक्सपर्ट्स है ICR का, इवन सिक्किम से भी आ रहा है, दिल्ली से आ रहा है, तो हम इसके ऊपर प्रशिक्षण देंगे। पश्चिम बंगाल स्वास्थ्य भवन को नेतृत्व में लिंग वर्कर को तर्फबाट अलिपुरद्वार को बंद मधु चिया बगान में सोमवार निःशुल्क स्वास्थ्य शिविर आयोजना गरियो। अलिपुरद्वारको बन्द मधु चिया बगानमा लिङ्क वर्गको तर्फबाट आयोजना गरिएको स्वास्थ्य शिविरमा श्रमिकहरूलाई निशुल्क स्वास्थ्य, रक्त, मूत्र र मल तथा HIV आदि जस्ता जाँचहरू गरियो। अलिपुरद्वार जिल्लाको बन्द चिया कमानहरूमध्ये यहाँ प्रथमपल्ट स्वास्थ्य शिविर आयोजना गरिएको हो। अलिपुरद्वारको अन्य बन्द चिया कमानहरूमा पनि यस्तै प्रकारको स्वास्थ्य शिविर आयोजना गरिने योजना रहेको आयोजक पक्षले जनाएको छ। लायन्स क्लब अफ सिलगढी ग्रेटर फेमिनाद्वारा आगामी 24 र 25 अक्टोबर बिजनेस एक्जिबिसन आयोजना गरिने भएको छ। लायन्स क्लब अफ सिलगढी ग्रेटर फेमिनाद्वारा आगामी 24 र 25 अक्टोबरको दिन सिलगढीको सेवक रोड स्थित सिटी गार्डनमा उक्त एक्जिबिसन आयोजना गरिने भएको छ, जसमा सिलगढीको साथै यसको वरिपरिका इलाकाहरूका व्यापारी अंशग्रहण गर्नेछन्। सिलगढीमा
आयोजित एउटा पत्रकार सम्मेलनको माध्यमद्वारा संस्थाको चेयरपर्सन सुनिता अग्रवालले उक्त कुराको जानकारी दिइन्। तिनले उक्त दुई दिनव्यापी कार्यक्रम संस्थाको तर्फबाट सामाजिक र आर्थिक विकासमुखी विविध कार्यक्रमहरू आयोजना गरिने बताइन्। 24-25 हमारे एग्जीबिशन की खास बात क्या है कि हम इसे बहुत बड़े पैमाने पर करते हैं और हमारे यहाँ फुटफॉल बहुत ज्यादा होता है जिससे जितने भी स्टॉल ऑनर है बहुत खुश होके जाते हैं और हमारे लिए बहुत खुशी की बात है कि हम जब भी हमारी तिथि एग्जीबिशन की तिथि घोषित करते हैं हमारे विद इन 15 के अंदर दार्जिलिङको सुके पोखरीमा नवोदय सृजनशील सर्जकहरूले अनौपचारिक रूपमा सृजनात्मक कार्यक्रम सम्पन्न गरे। कार्यक्रममा कवि गायक तथा संगीतकार अनिर फागो, कवि गजलकार प्रवीण प्रयास, कवि अमर निराकार, गजलकार ओम प्रकाश अभिन्न, गायक कमल पुरवेली आदि विशेष रूपमा उपस्थित थिए। कार्यक्रममा कवि गजलकार प्रवीण प्रयास, गजलकार ओम प्रकाश अभिन्न र कवि अमर निराकार आदिले कविता गजलहरू वाचन गरे। अनौपचारिक रूपमा भएको यस कार्यक्रमले उपस्थित नवोदित सर्जकहरूलाई हौसला स्वरूप धेरै टेवा पुगेको समाजसेवक नगेन्द्र किरणले बताउँदै अझ निरन्तर रूपमा यस प्रकारको कार्यक्रमहरू गर्नुपर्ने बताए। डुवर्सको मालबजार ब्लक अन्तर्गत पर्ने वासाबारी चिया कमानमा लगभग 30-35 हात्तीहरूको दल एकैसाथ देख्दा उक्त क्षेत्रमा आतंक मचियो। प्राप्त जानकारी अनुसार रातिको समय डुवर्सको तारघेरा जङ्गलबाट एक दल हात्ती भुटाबारी जङ्गलतर्फ गइरहेको समय वासाबारी चिया कमानमा पुगेपछि सूर्योदय भयो। सूर्योदय भएपछि ती हात्तीहरू त्यहीँ बसे। विशेष रूपमा हात्तीहरू रातमा हिँड्ने गर्छ तर हिँड्दा हिँड्दै बिहान भए त्यहीँ बस्ने गर्छ तथा फेरि रातकै समय त्यहाँबाट गन्तव्य स्थानतिर अघि बढ्ने गरेको बताइएको छ। यस विषयमा माल स्क्वाड रेन्जर समीर सिंहले ती हात्तीहरू जङ्गलतर्फ जाने आशा व्यक्त गर्दै यदि यसो नभए सुरक्षालाई ध्यानमा राखेर आवश्यकीय पहल गरिने बताए। समाचारको क्रममा भएको छ अब छोटो विश्रामको। Whenever you have a dream inside your heart, never let it go because dreams are the tiny seeds from which beautiful tomorrow grows. Bright Academy and ISO 9001-2008 certified English medium co-educational school established to prepare children to face tomorrow's challenges. We teach, we care. The school provides help desk for any queries at 0353-2640467 and 9832095334. You can also write us at brightslg@gmail.com. एक कहावत है जिसका काम उसी को साजे और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। फोटोज एंड वीडियोस आर मेमोरीज फॉर लाइफ, लीव इट फॉर प्रोफेशनल्स। फॉर फोटोग्राफी एंड वीडियोग्राफी कॉन्टैक्ट समानी इंस्टीट्यूट ऑफ द जी विजन एंड प्रोडक्शंस। मोबाइल नंबर 9434023813। विश्रामपछि पुनः स्वागत। अब रहल समाचारहरू। उत्तर बङ्गालको एकमात्र चर्चित इन्टरनेट च्यानल एसके लाइभद्वारा शारदा सम्मान 2018 पुरस्कारपछि अब तराई डुवर्सबाट उत्कृष्ट काली पूजा आयोजना गर्ने दुईवटा पूजा कमिटीलाई चयन गरी पहिलो र दोस्रो पुरस्कारले सम्मानित गर्ने भएको छ। प्रतिबन्धित पटेकाको साथमा पक्राउ गरिएको आरोपी युवकलाई सोमबार सिलगढी अदालतमा पेश गरियो। सिलगढी मेट्रोपोलिटनको प्रधाननगर थाना पुलिसले गोप्य सूत्रको आधारमा यहाँको दार्जिलिङ मोड इलाकाबाट आइतबार राति लगभग 1,000 अधिक प्रतिबन्धित पटेकाको साथमा उक्त व्यक्तिलाई पक्राउ गरेको थियो। पुलिसले आरोपी युवकबाट ठूलो आवाजमा पड्किने 44 पटेकाहरू जफत गरेको छ। आरोपी युवकलाई सोमबार सिलगढी अदालतमा पेश गरियो। इस्लामपुरको चाकुलिया निवासी एकजना अटो चालकको शव रेलको ट्र्याकमा छत बिछत अवस्थामा सोमबार उद्धार भएको छ। ग्वालपोखर थाना अन्तर्गत पाँजीपाडा तथा इस्लामपुर थाना अन्तर्गत धनतला इलाका बीच स्थित रेल लाइनको ट्र्याकमा स्थानीय मानिसहरूले सोमबार एक व्यक्तिको शव छत बिछत अवस्थामा देखे। यसको जानकारी पाएर रेल पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरी इस्लामपुर महकुमा अस्पतालमा पठाइदियो। मृतक हाटोया इलाका निवासी मोहम्मद शाहिद आलम नामले चिन्हित भएको रेल विभाग सूत्रले जनाएको छ। मृतकको परिवार पक्षले जनाए अनुसार आइतबार राति मोहम्मद शाहिद अटो लिएर घरबाट निस्किएका थिए। प्राथमिक
दर्तापछि घटनाको जाँच सुरु भएको पुलिसले जनाएको छ। सिलिगुडीको मेट्रोपोलिटन पुलिसको प्रधाननगर थाना पुलिसले विशेष अभियान चलाएर जङ्सन रेल क्वार्टर इलाकाबाट पक्राउ गरेको दुईजना उपद्रवीहरूलाई सोमबार सिलिगुडी अदालतमा पेश गरियो। प्रधाननगर थाना पुलिसले विशेष अभियान चलाएर यहाँको जङ्सन रेल क्वार्टर इलाकामा जुवा खेल्न भनी भेला भएका दुईजना उपद्रवीलाई आइतबार राति पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार सिलगढीको जङ्सन इलाकामा केही उपद्रवीहरू जुवा खेल्ने गरेको सुईको पाएपछि पुलिसले उक्त क्षेत्रमा अभियान चलाए। उपद्रवीहरूले पुलिसलाई देख्ने बित्तिकै सुईकुचा ठोके भने दुईजना युवकलाई पक्राउ गरेको बताएको छ। आरोपी युवकहरू रमेश कुमार कान्ति र प्रेम बासफोडाको रूपमा चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। आरोपी युवकहरूलाई सोमबार सिलिगुडी अदालतमा पेश गरियो। कालचिनीबाट स्कुल जान भनी घरबाट निस्केपछि निखोज भएको तीनजना छात्रहरूलाई सुरक्षित उद्धार गरिएको छ। यसरी छोरी गत सेप्टेम्बर महिनाको 21 तारिकदेखि अचानक निखोज भएपछि सोधखोज गर्दा छोरी र तिनको दुईजना आकृति कुजुर र गीतु मुन्डा नाम गरेको साथी सिलगढीको होममा उद्धार गरेर ल्याइएको थाहा लाग्दा मात्र शोभाको आमाले राहतको सास फेरिन्। होमबाट प्राप्त जानकारी अनुसार तिनैजना नाबालिगलाई एनजिपी रेल स्टेसन परिसरमा देख्दा जिआरपीले तिनैजनालाई नियन्त्रणमा लिएर सिलगढी स्थित एउटा होममा सुम्पिएको थियो। यता स्कुल जान भनी निस्किएको छात्राहरू कसरी सिलगढी पुगे भन्ने प्रश्नमा शोभाको आमा सुनिता उरावले ती दुईजना साथीहरूको फकाइमा परेर मेरो छोरी पनि गएकी बताइन्। होमबाट फर्किएर आएको शोभा रोयले कालचिनीबाट प्यासेन्जर ट्रेनमा चढाएर गएको तर आफूलाई यसबारे केही थाहा नभएको बताइन्। हौस दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।